नमस्कार समय सन्दर्भमा स्वागत छ म भूपाल रुटेल आजको समय सन्दर्भमा हामी नेकपा एकता राष्ट्रिय अभियान पार्टीको बारेमा चर्चा गर्नेछौँ जसको नेतृत्व बामदेव गौतमले लिनुभएको छ यो पार्टी सुरु हुँदा नहुँदै दिनगन्ती पनि सुरु भयो भनेर कैयौँले अर्थाइरहेका छन् तथापि बामदेव गौतमकै भर्सनलाई मान्ने हो भने अहिले शिलान्यास गरेको छु उद्घाटन गर्ने बेलामा देश चकित पर्ने छ त्यो कस्तो चकित पर्ने गरेको उहाँको टार्गेट हो सन हो का या विषय जोडेर आजको कार्यक्रममा हामी संवाद गर्दैछौँ हामीसँग हुनुहुन्छ सोही पार्टीका सचिवालय सदस्य ओम चालिसे स्वागत छ तपाईँलाई सबैभन्दा पहिला नेकपा राष्ट्रिय एकता अभियान अभियान आफैमा पार्टी हो कि होइन भन्ने तवरबाट मानिसहरूको चर्चा परिचर्चा सुरु भएको छ तपाईँ त्यसको सचिवालय सदस्य पनि अभियान र पार्टी बिच त अन्तर छ होला यो बताइदिनुहोस् के हो यस्तो पार्टी र अभियान भनेको ठिक विपरीत प्रणाली फरक फरक हो अभियान भनेको त्यसको निम्ति जुन नेकपा जुन फुट्यो फुटिसकेपछि भएका जुन गतिविधिहरू छन् ती गतिविधिहरूलाई एक ठाउँमा बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले अभियान सुरु गरेका थियौँ आजभन्दा केही समय पहिला र त्यो अभियानले केही केही काम गर्यो तर मूलभूत रूपमा जुन उद्देश्य थियो त्यो उद्देश्य पुरा गर्न अहिलेसम्म हामीले सकिरहेका छौँ र अब हामी के लागिरहेका छौँ त भन्नुहुन्छ भने त्यो अभियानले यी अहिले भएका नेकपा जुन फुटेर अथवा अन्य वामपन्थीहरू अथवा जुन शक्तिहरू छन् वाम का निम्ति उद्देश्य लिएर पार्टीहरू बनेका छन् तिनीहरूलाई हामीले एकीकृत गर्ने मुख्य उद्देश्य भनेको त नेकपा नै एकता गर्नु नै हो र अब दोस्रो पक्ष भनेको अरू वाम कटकहरूलाई पनि त्यहाँ लिएर हामी जुन सत्तरीदेखि पचहत्तर असी पर्सेन्ट जुन नेपाली जनताको जुन चाहना भावना छ चा। त्यसलाई मध्यनजर गरेर हामी त्यो दिशातिर लागिरहेछौँ र पार्टी र अभियान भनेको नितान्त फरक हो यो चाहिँ पार्टी हो कि अभियान हो यो अहिले हामीले तिन महिनालाई अभियान नै भनेका छौँ त्यसपछि मात्रै पार्टी त्यसपछि हामी पार्टीमा हामीले जुन उद्देश्य पुरा गरिदियौँ भने पार्टीमा हुन्छ र अरू प्रक्रियामा हामी जान्छौँ अनि जस्तो तिन महिनासम्मको तपाईँहरूले एउटा पिरियड राख्नुभयो नि त्यो चाहिँ लागि या त शङ्कास्पद कुरा आयो होइन यस्तो किन भन्नुहुन्छ भने तिन महिना भनेको अहिले नै हामीले पार्टी भनेरै गयौँ भने अब अन्य राजनीतिक पार्टीहरूमा भएका साथीहरूलाई संवाद एकीकरण र एक ठाउँमा ल्याउनको लागि गाह्रो हुन्छ त्यस कारणले अब हामीले अहिले अभियानको रूपमा हामी कसैको पेवा होइनौँ कुनै पार्टीको संलग्नता छैनौँ हामी त एउटा वामपन्थी मुमेन्टलाई अगाडि बढाउनलाई हामी हिँडिरहेका छौँ भने अब यदि त्यसरी जाँदाखेरि हामी चाहिँ जुन त्यो गन्तव्यमा पुग्न सकेनौँ अथवा हामीले सोचे जस्तो कार्यक्रमहरू आउन सकेन रिजल्ट आउन सकेन ना, भने मात्रै हामीले त्यति बेला पार्टीको रूपमा

यो पार्टीमा आउने सम्भावित व्यक्ति र त्यो अनुहारको चर्चा गर्दा अड्कलबाजी र चर्चा यो सुरु भएको छ झलनाथ खालदेखि भीमरावलसम्म त्यो पार्टीमा पुग्ने सम्भावनाका विषयहरू लिलामणी पोखरेलसम्मका विषयहरू यसरी सार्वजनिक छन् छन् चर्चामा यो के हो यसलाई हामीले त्यसरी आउनुहुन्छ फलानु हात आउँदै हुनुहुन्छ भनेर त्यो ढङ्गले हामी नबुझौँ एउटा कुरा के कुरा हो भन्नुहुन्छ भने हामीले खास गरिकन तिन महिना भनेको यहाँ यो पार्टी बनाउने उद्देश्य त हाम्रो पहिलो होइन नि त त्यसो भएको हुनाले हामीले सबभन्दा पहिलो प्राथमिकता भनेको त एकता गराउने हो तिन महिनासम्म त एकता एकताको निम्ति हामी पहल गर्छौँ र यदि त्यति गर्दा पनि भएन भने मात्रै हामीले बल्ल पार्टीको रूपमा हामीले यसलाई होइन यो अभियान चलेको थियो तर कस्तो भयो भन्दा हामीले जुन दिशामा जुन गतिमा लिनुपर्ने थियो त्यो गतिमा हामीले लिन सकिरहेका छैनौँ किनभने कोभिडका कारणले अनि तपाईँको जुन अदालती प्रक्रिया जुन गयो पार्टी अदालतले चाहिँ जुन हिस्सेदार एउटा पार्टी अर्को पार्टी भनेर छुट्टाइदिने काम भयो त्यसका कारणले पनि हामीले त्यो अदालतलाई मान्नुपर्ने बाध्यता र हरेक कुराले गर्दाखेरि हामी त्यति ठुलो परिणाम निकाल्न नसकिरहेका तर भित्री रूपमा हामीले त्यो परिणाम निकाल्ने काममा अघि बढिरहेका थियौँ र त्यसलाई मोबिलाइज गर्नको निम्ति जुन एउटो भनेको पहिलो हिजो संयोजक कमरेडले भन्नुभएको छ हामीले पहिलो चरणको काम अहिले घोषणा गरेका छौँ हिजो मात्र अब यसपछि बल्ल क्रिया प्रतिक्रियाहरू अब जन जनताहरूको बिचमा पार्टीहरूको बिचमा र मिडियाहरूको बिचमा हरेक ठाउँमा हामी त्यहाँ गतिविधिहरू सञ्चालन गर्छौँ एकताका निम्ति पहल गर्छौँ अहिले भएका नेकपा एकीकृतमा हुनुभएका ने नेपाल कम्युनिस्ट पार्टी एमालेमा हुनुभएका र अन्य नेपाल कम्युनिस्ट पार्टी माओवादीमा हुनुभएका केन्द्रमा हुनुभएका र अन्य वाम घटकपाहरूसँग हामीले त्यो मुभमेन्ट तल गर्छौँ र जुन यो तिन महिनाको पिरियड भनेको गाउँदेखि जिल्ला प्रदेश र तपाईँको केन्द्रसम्मै हामीले दबाव सिर्जना गर्छौँ सबैको पक्षमा हामीले यो कुरा राख्छौँ किन पार्टी फुट्नु पर्यो एउटै पार्टी बन्दा हामीलाई यो फाइदा छ यो बेफाइदा छ यही गतिविधिहरू हामीले गर्दा यो राज्यको निम्ति ठिक छ यो राज्यको निम्ति अहित छ भन्ने कुराका चिरफार जनताको बिचमा पब्लिकको बिचमा हामी लान्छौँ र तलबाटै दबाब सिर्जना गरेपछि नेताहरूलाई दबाब सिर्जना हुन्छ र त्यो सिर्जना गरिसकेपछि बल्ल पार्टी एकीकरणको तर त्यो अवस्थामा विवाह हुन्छ केटा र केटी बिच कुरा मिल्नु पर्यो होइन ल्वामीका भरमा लोहामीले जति जोर जबरजस्ती गरे पनि काम त हुन्न तपाईँहरूको भूमिका यदि अन्यथा लिन हुन लोमिको जस्तो देखिने भयो ल्वामीले कसरी कुरा मिलाउन सक्छ केटा र केटी बिच नै कुरा मिलेन भने तपाईँहरू जसका लागि काम गरिदिने भन्ने मिसन छ एमालेका लागि माओवादीका लागि वा एकीकृत समाजवादीका लागि वा जनमोर्चा वा जो आफूलाई कम्युनिस्ट नाम गर्छन् ती रियल सेन्समा कम्युनिस्ट हुन् वा तथाकथित तोलान दोस्रो पाटो भयो ती सबलाई ती आफू आफू तयार हुनु पर्यो मिल्नका लागि न कि बिचमा मिलाइदिने एउटा मेडिएटर त्यसलाई लमी भन्नुहोस् वा अरू जुनसुकै माध्यमबाट तपाईँ त्यसलाई संज्ञा दिनुहोस् त्यसले जोर जबरजस्ती गरेको भरमा त कुनै परिणाम आउँछ विश्वास गर्न सकिन्छ भन्दा खसखस तपाईँले भने जस्तै गरिकन जुन सेन्समा तपाईँले लमेको कुरा राख्नुभयो त्यो दृष्टिकोणबाट मैले भन्न पर्दा के लाग्छ मलाई भने हामीलाई के लागेको छ भन्नुहुन्छ भने त्यो पहिला त केटाकेटी भेट गराइदिनु पर्यो नि त देखाइदिनु पर्यो के त अभिभावकको बिचमा देखाइदिनु पर्यो अथवा तपाईँको चाहिँ केटाकेटीको बिचमा सामञ्जस्यता गर्नु पऱ्यो त्यो त माघी विवाह भयो नि त त्यस भएको हुनाले त्यस्तै जस्तै अहिले जनताले अहिले पार्टीहरूका नेता लिडरहरूले के गरिरहेका छन् त एकातिरका मुख अर्कातिर अर्कातिरको मुख अर्कातिर भनेर देखाइरहेको अवस्थामा हाम्रो हाम्रो भनेको त मेलमिलाप हो र अभियान भनेकै मेलमिलाप हो तिनीहरूको बिचमा भएका अन्तर्दव अन्तर्कलह तिनीहरूका वैमनस्यता दुर्भाव यी जुन चरित्र चरित्र देखाउनु भएको छ त्यसलाई तपाईँले आफू आफूले गरेका कमी कमजोरीहरूलाई ल है तपाईँहरूले यो कमजोरी गरेर यो भयो यो कमजोरी गरेर यो भयो यसको परिणाम यो आयो अहिलेको स्थानीय निर्वाचनमा यो स्थिति देखियो भनेर विगतका निर्वाचनदेखि लिएर विगतका कार्यक्रमदेखि लिएर र जति जति बेला वामपन्थीहरू एक हुँदा भएका देश र जनताका पक्षमा भएका निर्णयहरू प्रगतिहरू उन्नतिहरूका लागि हामीले देखाउँदै मध्यस्थको भूमिका खेलेर हामीले त्यो मिलाउने गतिमा जान्छौँ त्यसको निम्ति हामीले काम गरेको न त हामी पार्टी भनेर हिँडिहाल्ने पार्टी पनि होइन उम्मेदवारी पनि पर्दैन यो त बेकारको हल्ला बाहेक केही त्यस्तो भन्न जुन सुसुप्त रूपमा रूपमा थियो औपचारिक हामी अभियान घोषणा गऱ्यौँ गरिएको मात्रै अर्थमा यसलाई बुझ्नु पर्यो होइन त्यसरी नबुझौँ कुनै पनि विषयलाई के कस्तो हुन्छ भन्दा सकारात्मक पाटाबाट हेर्ने र नकारात्मक पाटाबाट हेर्ने हुन्छ यसलाई सकारात्मक पाटाबाट हेर्यौँ भने तपाईँको तिन महिनासम्म हामीले मिलाउने सक्छौँ भन्ने छ र यदि तिन महिनासम्म मिलाउन सकेनौँ अथवा यो परिस्थिति सिर्जना गर्न सकेनौँ यी दलहरूका बिचमा हामीले चाहिँ सामजस्य काम गर्न सकेनौँ भने हामी पार्टीमा प्रेरणा तिन महिनाको तपाईँहरूको अल्टिमेटम उनीहरूले स्वीकार्नुपर्ने के बाध्यता छ होइन अब आउँदै गरेको निर्वाचनलाई हामीले हेर्नु पऱ्यो नि त अहिले जनताले जुन स्थानीय निर्वाचनमा देखाएको जुन सद्भाव छ वामपन्थीहरू विचार के अरे राखेको जुन विचार छ मत छ त्यो मतलाई त हामीले आँकडा निकाल्नु पऱ्यो नि त त्यसलाई त सम्मान गर्नु पऱ्यो नि त हामी यदि राजनीति गर्ने हो भने हामी यदि राजनीतिमा लागेको हो भने जनताको पक्षमा देशको पक्षमा काम गर्ने गरिकन हिँड्नु पऱ्यो नि त त्यो विचार ल्याउनु पऱ्यो नि त अहिलेको जुन जनताको चाहना छ चा, आकाङ्क्षा छ वामपन्थीहरू एक भएर जानुपर्छ भन्ने र एक गराउनको निम्ति हामीले प्रयत्न गरेनौँ भने कसले गर्ने त्यस कारणले अहिलेभन्दा मैले हिजो पनि हाम्रो संयोजकर्मीले भन्नुभएको छ कि हामी चौवालिसौँ पटकसम्म ती वामपन्थी एकताका निम्ति हामीले पर गऱ्यौँ अब त्यसपछि तपाईँको यो नेकपा गठन भयो हिजो पनि त भन्थे के अरे माओवादी एकातिर थियो एकातिर एमाले थियो यता संसदीय फाँटमा हिँडेको तपाईँको चुनावी प्रतिस्पर्धामा हिँडेको एमाले र सशस्त्र विद्रोहद्वारा सत्ता कब्जा गर्ने भनेर हिँडेको नेकपा माओवादी बिचमा सामञ्जस्यता गर्नु प्रमुख भूमिका कसले खेल्यो त त्यो खास अर्थमा एकताभन्दा पनि शक्तिको बाँडफाँड भन्ने कुराको पूर्वेन थियो भन्ने पुष्टि हुन्छ आजको दिनमा त्यो होइन त्यो होइन किन भन्नुहुन्छ भने कतिपय कुराहरू कस्तो हुन्छ भन्नुहुन्छ भने अब लेनदेन हो भनेर त्यसरी हामीले विश्लेषण गर्ने हो भने त्यो गलत हुन्छ किनभने ऊ पनि एउटा उद्देश्यका साथ त्यहाँ समावेश हुनुभएको थियो जनताहरू र नेताहरू त्यस्तै तपाईँको यता संसदीय फाँटमा गरेको राजनीति पार्टीहरूले पनि त त्यो आफ्नो गरेका थिए र तिनीहरूलाई मिलाउनु हाम्रो कर्तव कर्तव्य थियो त्यो कर्तव्यको निम्ति हाम्रो संयोजक गभर्मेन्टले जति अरू कसैले गरेको छैन त्यस कारणले त्यति बेला मिलाउन सक्ने त्योभन्दा पहिलाका वामपन्थीहरूलाई मिलाउन सक्ने मान्छे अहिले चाहिँ मिलाउन नसक्ने भन्ने होला र त्यो देखेला र त्यस कारणले हामीले अब भूमिका सुरु गरेका छौँ सुरु गर्नुभएको छ त्यसमा हामीले साथ दिँदै जान्छौँ हामी तर भन्नेहरूको कुरा अत्यन्तै आदरणीय र श्रद्धेय नेता हुनुहुन्छ भामदेव गौतम यसका प्रति बिमति छैन मैले कुनै शब्दै त्यही शर्थमा प्रयोग गरेँ भने ठेस लाग्छ भने म मां माफी चाहन्छु सुरुमै तथापि बजारमा आएका कोटेड अनकोटेड शब्दलाई यदि प्रयोग गर्ने र उहाँसँगै सहकार्य गरेका कयौँ नेता ले गरेका टिप्पणीलाई मान्ने हो भने चाहिँ अझ बढी चाहिँ नेकपा कालमा उहाँको रोललाई लिएर अहिले केपी ओलीकामा दैलो चार्ने एकछिनमा माधव नेपालकोमा दिउँसो बेलुका माधव प्रचण्डकोमा त्यसरी दैलो चार्ने र रा अस्थिर राजनीतिका पर्याय बनेका बामदेव गौतमका पछाडि विश्वास गरेर हिँड्नेलाई कठै भन्नु बाहेक हाम्रो के छ र उहाँहरूको टिप्पणी त्यो छ अझ नयाँ पार्टी पनि भैँसे पार्टी नै बनाए वामदेवले त हेर्नुहोस् त श्रीमतीलाई दोस्रो वरियता पाँचौँ वरियतामा छोरा मान्छे कोही नभेटेर हो सम्मको मान्छेले खिसी टिउरी र यो किसिमको कोटेड अनकोटेड टिप्पणी गरेका छन् के भन्नुहुन्छ त अब यसमा तपाईँले दुईवटा प्रश्न यसमा प्रमुख छ र मैले दोस्रो प्रश्नबाट तपाईँलाई सुरु गरेँ परिवारवाद परिवारवादबाट जुन तपाईँले यो राजनीतिमा यो जुन भूमिकामा के बामदेव गौतम नलाएको मान्छे हो हाम्रो संयोजक नलागेको सात वर्षको उमेरदेखि वामपन्थी आन्दोलनमा लागेको काम गरेको मान्छे र तपाईँको उहाँसँग विवाह गरेकै कारणले अनि श्रीमती चाहिँ के पार्टीमा लाग्न नहुने पार्टीमा काम गर्नुभएको छैन उहाँको योगदान छैन वामपन्थी आन्दोलनमा उहाँको कुनै भूमिका रहेन र फेरि छोरा जुन हरिशको कुरा गर्नु हो र छोरा उहाँकै छोरा भएर कतै राजनीति गर्न पाइँदैन हुँदैन र यो त कस्तो भयो भन्नुहुन्छ भने नितान्त यो परिवादवाद भन्ने जुन निकाल्नुभयो त्यसलाई म धेरै विरोध गर्न चाहन्छु त्यसको होइन होइन त्यो त्यो होइन किन होइन भन्नुहुन्छ भने उहाँ यो आन्दोलनको एकजना हिस्सेदार हो वा नागरिक हो नेपाली नागरिक हो नेपाली नागरिकले नेपाली, नेपाली राजनीति गर्न पाउनुपर्छ र त्यस कारणले त्यो माथि हामीले प्रतिबन्ध गर्ने अथवा त्यो खेसीचिटीको जुन भाषामा प्रयोग गरिएको छ त्यो हो भने त अन्य राजनीति यदि नेताकै छोराछोरी हो भने त उनले कहिले जिन्दगीभर त्यहाँ पेसामा आउनु भएन राजनीति कुरा सिक्नु भएन चरित्र कस्तो हुन्छ भन्नुहुन्छ भने आज म राजन त्यो त्यो होइन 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 स्वार्थको स्वार्थको लागि होइन किन होइन भन्नुहुन्छ भने यदि यहाँ चाहिँ कसरी हेर्नुपर्छ भन्दा यसलाई नेगेटिभ ढङ्गले हेरेको छ यदि पोजिटिभ ढङ्गले हेर्ने हो भने उहाँको परिवारमा लागेर पार्टीमा काम गरेका जुन गतिविधि गर्नुभएको छ त्यो पोजिटिभ ढङ्गले हेर्नुहोस् त यदि यदि हेर्नु हो भने अहिले के भनिन्थ्यो भन्नुहुन्छ भने म तपाईँलाई प्रति प्रश्न गर्छु यदि वामदेवसँग हिजका नेतृत्वहरूका काम गर्नेहरू पनि हुनु भएन एउटा श्रीमतीले नि पत्याउनु भएन एउटा चाहिँ छोराले नि पत्याउनु भएन भन्ने ढङ्गले फेरि अर्को विश्लेषणात्मक ढङ्गले भनेर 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 फेरि अर्को अर्को प्रतिप्रश्न आउँथ्यो अब यहाँ लागे पनि बेठिक नलागे पनि बेटी यसरी त हेर्नु भएन नि त यसमा लाग्नुपर्छ किनभने एउटा होइन होइन पटक्कै होइन मैले भन्न खोजेको प्रश्न पार्न खोजेको भोपालजी मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने यदि उहाँ लाग्नु भएन भने घरमा के अरे कति सहयोग गर्नुपर्ने कतिपय कुराहरू पर्ने कतिपय कुराहरू लिनुपर्ने हुनसक्छ त्यस कारणले ती नेतृत्वलाई त्यहाँसम्म पुर्याउनका निम्ति अनेक अहिले विश्वका राजनीतिक पार्टीका लिडरहरूको हेर्नुहोस् त सबै लिडरहरूका आफ्ना घर परिवार नै त्यहाँ चाहिँ सरिक भएका छन् लागेका छन् यो त के हो त भन्दा नेगेटिभ ढङ्गले नेपालको राजनीति मैले वास्तवमा के बुझेको छु मेरो दृष्टिकोणमा भन्नुहुन्छ भने अहिले खालि नेगेटिभ ढङ्गले कुनै पनि विषयवस्तुलाई लिने र पोजिटिभ ढङ्गले कुनै पनि विषयवस्तुलाई नलिने र पोजिटिभ ढङ्गबाट हेरियो भने पो राम्रो देखिन्छ त्यसलाई सकारात्मक पक्षका पाटाहरू देखिन्छन् अहिले सुरुमै के भनियो त भन्नुहुन्छ भने गरे पनि बेठिक नगरे पनि बेठिक दोष लगाउने भन्दा अरू विकल्प केही पनि देख्दिनँ मैले त्यस कारणले यसलाई हेर्दा जुन जुन दृष्टिकोणले हेरिएको छ त्यो दृष्टिकोणभन्दा फरक दृष्टिकोणले हेर्नुपर्छ सकारात्मक पाटाले हेरिनुपर्छ र सकारात्मक पाटाले हेरियो भने उहाँ नागरिक हो उहाँ तपाईँको नेपाली राजनीतिमा एउटा हिस्दार मान्छे हो अर्को अर्को तपाईँको प्रश्न छ कि अस्थिर हुनुभयो पार्टी फुटाउनुलाई उहाँले चाहिँ मलजल गर्नुभयो त्यहाँ सहयोग गर्नुभयो यदि तपाईँ आफै भन्नुहोस् एउटा पार्टीमा एउटा पार्टी बनाएर वामपन्थी एकता गरेर जुन परिणाम हामीले प्राप्त गरेका थियौँ भन्नमा त्यो त्यो जुन परि चौहत्तरमा जुन परिणाम प्राप्त गऱ्यौँ त्यो परिणामले हामीलाई सत्तरी पर्सेन्ट जुन नेपाली जनताको आकाङ्क्षा हो मैले सुरुमै भने त्यसको प्रतिनिधित्व गरिरहेको अवस्थामा ती दुई पार्टीका बिचमा दुई नेताका बिचमा जुन आरोप र प्रत्यारोप अनि जुन देखा पर्यो देखा परिसकेपछि मध्यस्थको भूमिका लिनु उत्तम हो कि एउटालाई मलजल गर्नु राम्रो हो उहाँले भन्नुभयो राम्रो अध्यक्ष हो अध्यक्षको कमरेड आदरणीय कमरेड केपी ओलीको नि समर्थन गर्नुपर्छ पार्टीले अधिवेशनबाट जिताएको अध्यक्ष हो उहाँको पनि कुरा मान्नुपर्ने थियो उहाँहरूतिर नि सहयोग गर्नुपर्ने थियो यता तपाईँको पार्टी एकीकरण हुँदाखेरि एकीकरण गर्दा एकीकरण गर्दा अध्यक्ष हुनुभएको थियो कमरेड प्रचण्ड प्रचण्डलाई पनि सहयोग गर्नुपऱ्यो राम्रो पक्ष कुरा गर्दा प्रचण्डलाई सहयोग गर्नु हो के अरे राम्रो पक्षको कुरा गर्दाखेरि के केपीलाई अध्यक्षलाई आदरणीय अध्यक्षलाई सपोर्ट गर्नु हो र अब जब दुवैले दुवै गाली गलोजमा उत्रे उहाँले यो सह्य देख्न चाहनु भएन यो कुरा गलत छ यो म म कुनैतिर पनि म सरेको हुन्न भनेर उहाँले पाहाको जिम्मेवारी पनि उपाध्यक्षबाट राजीनामा गरेर बस्नुभयो उहाँले एउटा भूमिका वारपारको उता होइन जोगिन सक्थ्यो होइन उहाँहरू कस्तो अवस्थामा पुगिसक्नु भएको रहेछ भन्नुहुन्छ भने पछि हामीलाई जुन विशेष उहाँले बताउनु भयो तपाईँ जसरी पनि हामी छुट्टिनै पर्छ भनेर जब ताना तानमा पुगिसकेपछि त हेर्नुहोस् त्यो मिलाउने जुन तार हो त्यो त्यो चाहिँ मध्यस्थता हो मध्यस्थतालाई खबरै नगरिकन काम गरिएको छ छ सात वर्ष राजनीति गरेको बामदेव गौतमको समीक्षा चौरात्तर सालको पेरिफेरीको त्यो खण्ड मात्रै हामीले गरेर उहाँलाई मूल्याङ्कन गर्यौँ भने त अपमान हुन्छ समग्रतामा उहाँको राजनीतिक जीवनको यदि समीक्षा र त्यस अर्थमा मानिसहरूले दैलो चार्ने वा अस्थिर भनेर मौसम भन्दा बढ्दा अस्थिर भनेर यदि आरोप लगाउँछन् भने उहाँलाई त कुनै निश्चित कालखण्डबाट हामीले हेर्नु पर्ला नि त होइन सजिलोको हिसाबले पनि तपाईँलाई म जान्दछु तत्कालीन एमाले कालमा विद्यार्थी राजनीतिदेखि छयालिस सालदेखि राजनीति गर्नुभयो चौन्न सालसम्म एमालेमा रहनुभयो वामदेव गौतम सँगै रहनुभयो बामदेवले बांदेव बांदेव पार्टी फुटाउँदा तपाईँ त्यहाँ तपाईँ बामदेवले पार्टी फुटाउँदा त्यहाँ हुनुहुन्न थियो फेरि बिचबाट तपाईँ अर्कै राजनीतिक मोड लिएर तपाईँ माओवादीसम्म पुग्नुभयो यो खण्डमा फेरि तपाईँ त्यसपछि नेकपा जोडिँदै निष्क्रिय रहँदै फेरि बामदेवसँग जोडिनु भएको छ उहाँहरूसँग जोडिनेहरूको पनि राजनैतिक यात्रा त्यति स्थिर देखिन्न यो मेरो तपाईँलाई जेन्टलमेन्ट एउटा एक किसिमको ब्लेम नै भयो स्वयं उहाँ अस्थिर हुनुहुन्छ र त्यहाँ अस्थिर मानिसहरूको केन्द्र भइदिन्छ भने यसको भाग्य र भविष्यप्रति हामीले के अड्कलबाजी जी गर्नु प्रश्न के हो भन्नुहुन्छ तपाईँले जुन भन्नुभयो त्योमा सत्यता यति छैन किन छैन भन्नुहुन्छ भने हामी विद्यार्थी राजनीतिबाट जब छ्यालिस साल पञ्चायतको विरुद्धमा जुन आन्दोलन सुरु भयो त्यो आन्दोलनबाट हामी त्यहाँ एकताको पाँचमा राजनीति सुरु गर्यौँ हामीले पञ्चायतको विरुद्धमा काम गऱ्यौँ त्यति बेला हामीले जुन काम गऱ्यौँ जनताको पक्षमा काम गऱ्यौँ अथवा विद्यार्थी हक हितका निम्ति काम गऱ्यौँ त्यसपछि तपाईँको जब चौवन्नमा नेपालगञ्जमा जुन कार्यक्रम भयो त्यो कार्यक्रम हामीलाई यदि वामपन्थी दृष्टिकोणले हेर्ने हो भने अथवा त्यो क्याडरका हेर्ने हो भने त्यो सह्य थिएन त्यस कारणले मैले यो विभाजन अथवा यो चाहिँ जुन का क्रियाकलाप भयो त्यो क्रियाकलापमा सहन नसकेर नै हामी स्वतन्त्र एउटा व्यापारी भएर बस्नु सुरु गऱ्यौँ हामी राजनीतिबाट अलग भयौँ तर रान्ति कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने जब एउटा राजनीति सानै बच्चैदेखि राजनीति गरेको मान्छे त्योबाट विमुख हुन सक्दो रहेछ त्यसपछि फेरि हामी पार्टी सेलबाट भन्नुहोस् म त्यो त्यो हैसियत एउटा कायम भइसकेको मान्छे एउटा व्यापारी भएर बसेका मान्छे फेरि आज पनि कम्युनिस्ट पार्टीका साथीहरू आउँछन् बस्छन् अनि त्यहाँ कुराकानी हुन्छ वामपन्थी विचारका कुरा का हुन्छन् कामका कुरा हुन्छन् का का त्यसपछि तपाईँ फेरि तपाईँको कर्मश माओवादीतिर हामी सहयोग गर्दा गर्दै हामी त्यहाँ जिम्मेवारीमा पुग्यौँ र फेरि अब त्यो दुईवटा जुन समायोजन गर्नुभयो भयो पार्टी पार्टी भइसकेपछि चुनावमा लड्यो लडिसकेपछि अब चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ जुन पेसा व्यवसायबाट पनि सहयोग गर्नुपर्छ अर्को दृष्टिकोणबाट तपाईँको चाहिँ हामी लाग्नुपर्छ भनेर लाग्यौँ त्यसपछि फेरि फुट्यो फुटिसकेपछि अब हामीले के गर्ने त के सधैँ यस्तै बस्ने होइन यो त यो चाहिँ चा, मिलाउनै पर्छ है भनेर हामी लाग्न सुरु गर्यौँ त्यस कारणले त्यस अर्थमा तपाईँले अस्थिर भनेर भन्न त्यति उपयुक्त छैन तपाईँ चेसको अन्तर्राष्ट्रिय रेफ्री पनि हो त्यस अर्थमा तपाईँ एउटा जज हो हजुर होइन निष्पक्षता कुनै पार्टीमा आबद्ध भइसकेपछि आफैमा निष्पक्षता आग्रह वा पूर्वाग्रह रहि कति हुन सकिन्छ आफ्नो आफ्नो ठाउँमा रह्यो यी सब चिजबाट तपाईँ सापेक्ष वा निरपेक्ष रहेर एउटा तटस्थ दृष्टिकोण प्रस्तुत गर्नु पर्यो भने सम्भव छ यी कम्युनिस्टहरूका नाममा थापिएका पसल नै सही मानिसहरूले त्यही भन्छन् धेरैले त्यो सब एकत्रित भएर एउटै पसल बन्ने सम्भावना छ हामी देख्छौँ हामी जहिले पनि हाम्रो संयोजक हामी त्यहाँ भएका जति पनि साथीहरू हुनुहुन्छ अथवा लाग्नुभएका हाम्रो संयोजकको दृष्टिकोणमा यो हुन्छ सम्भव छ भन्ने दृष्टिकोण नै हामी लागेका छौँ ती पार्टीका मानिसहरूसँग त्यो किसिमको उठभस वा सम्पर्क सञ्जाल छ हाम्रो तपाईँहरू त्यो किसिमको समिप्यतामा पुग्नु हाम्रो भनेको चुनाव अगाडि काङ्ग्रेसलाई कर्नरमा पार्नका लागि तालमेल गराउने गरेको कसरतमा हुनुहुन्छ यस्तो त्यसलाई हामीले के बुझौँ भन्नुहुन्छ भन्दा उसलाई कर्नरमै पार्नका लागि उसलाई सिद्ध्याउनकै लागि हो भन्ने त्यो भाषा त्यस्तो कडा भाषा नबोलाउँ यो पनि एउटा राजनीतिक पार्टी हो नेपाली काङ्ग्रेस पनि जुन जुन आन्दोलनहरू जुन जुन ठुला ठुला आन्दोलनहरू बने देश र राष्ट्रका पक्षमा त्यहाँ वामपन्थी र कङ्ग्रेसको एकताकै बिचमा भएका कामले सफलता प्राप्त गरेको छ त्यस कारणले हामीले त्यसरी त्यो ढङ्गले बुझ्नु हुँदैन तर के हो त भन्नुहोस् भन्दा अब नेपाली काङ्ग्रेसलाई नै यसरी हामी जानियो भने हामी जुन जुन, जुन जनताको जुन चाहना भावना अनुसारको हामीले काम गर्न सकेनौँ भने त ऊ त्यो जानी भयो नि त स्वतः तपाईँले देख्नुहुन्छ नि त त्यस कारणले हाम्रो मुख्य नै भनेको वामपन्थीहरू एकता गराउने अहिले पहिलो प्राथमिकता भनेको अरू हुँदैछ के भन्नु भएको छ केही uh, केही -के कुराहरू आएको छन् त्यो लेभलमा कुरा भएको छैन होइन जुन अब अध्यक्षहरूकै बिचमा अध्यक्षहरू हाम्रो संयोजकको बिचमा त्यस्तो कुरा भएको छैन केही तलका कुनेरहरू जुन तह छ त्यो तहगत रूपमा केही केही कुराहरू भएका छन् र उहाँहरू पनि उहाँहरू पनि त्यो गर्दा राम्रो हुन्छ भन्ने पक्ष सन्देशहरू दिनुभएको छ यसले हामीले त्यो देख्छौँ र हुन्छ पनि तिन महिनाको तपाईँको भित्र यो सब कर्म हुन सक्छ गर्नुपर्छ गर्नु र हुनु फरक कुरा होइन गर्नुपर्छ पाउनु भएको छ हामी देख्छौँ यदि भएन भने तपाईँहरूको पा अभियानमा त्यसले पार्टीको रूप लिन्छ र अहिले देखिएका भिआइपी पोलिटिकल फिगरहरू त्यहाँनिर समाहित हुन्छन् भन् त्यो चाहिँ अनुमान गर्नुपर्छ हस् यो तपाईँको महत्त्वपूर्ण समय सम्वादका लागि ओम शर्मा चालिस धेरै धेरै धन्यवाद ल धन्यवाद म पनि हाम्रो जुन नेकपा एकता राष्ट्रिय अभियान नेपालको जुन विचार कार्यक्रम र केही विषयवस्तुहरू राख्ने अवसर दिनुभयो त्यसमा हिमालय टेलिभिजन र तपाईँ सञ्चालक पत्रकार गोपाल जीलाई हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु धन्यवाद नमस्कार आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सङ्कियो हामीले नेकपा एकता राष्ट्रिय अभियानका सचिवालय सदस्य ओम शर्मा चालिसेसँग तपाईँहरूको पार्टी सुरु नहुँदै दिनगन्तीको रूपमा मानिसहरूले खिसी टिउली सुरु गरेका छन् यो पार्टी अस्थिरताको एउटा केन्द्र भनेर पनि टिप्पणी गरेका छन् खास कुरा के हो यावत विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार